यो सार्वजनिक बसको बारेमा भनिदिनुहोस् न थोरै, सार्वजनिक बसको बारेमा तपाईँहरू चढिराख्नु भएको छ होइन, यो सार्वजनिक बस तपाईँहरू 5 दिन चढ्दाखेरि जनताले चाहिँ कस्तो खालको महसुस गर्नेछन् 5 दिन पछाडि? जनताले महसुस होइन, हाम्रो महसुस कुरा हो यो, हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफैले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्, त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। तर जनताले चाहिँ कस्तो अनुभव गर्नेछन् कि तपाईँले 5 दिन चढ्दाखेरि? हामीले चढेर कानुन परिवर्तन हुने होइन, हामीले चढेर हामीले चढ्दैमा जनताले महसुस हुने कि सार्वजनिक सवारीलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास गरेका हौँ। जस्तो रवि लामिछानेजी, एउटा प्रश्न अन्तिममा सर, स्वागत छ माननीय, धन्यवाद। जस्तो यो सरकारले भ्रष्टाचार सम्बन्धी विधेयक ल्याउँदैछ, यो विषयमा यसमा दफावार छलफल त बाँकी नै छ, आज सैद्धान्तिक रूपमा कुराकानी भयो। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, ऐन कानुनको अपर्याप्तता एउटा छ, नियमको कुरा एउटा छ, नियतको कुरा अर्को छ। त्यसले गर्दाखेरि हामीले दुवैतर्फ ध्यान दिनुपर्ने हुन्छ भनेर यसमा छलफलका लागि आज बसेकौँ। तर आज प्रधानमन्त्री उपस्थित हुनुभएर अलिकति सैद्धान्तिक कुराहरू मात्र गरियो, मलाई लाग्छ हामीले नीतिगत रूपमा यसलाई कसरी करेक्सन गर्न सक्ने, कहाँ कहाँ समस्याहरू छन् त्यसलाई कसरी सम्बोधन गर्न सक्ने, नीतिगत भ्रष्टाचारहरूलाई हेर्ने दृष्टिकोण के हो, कुन कुन दायरामा लिएर जाने, मन्त्री परिषदका निर्णयहरूलाई ल्याउने कि नल्याउने, अब यो 5 वर्षभन्दा पछाडि हेर्न नपाइने भन्ने जस्ता गलत कुराहरू छन्, ती कुराहरूलाई कसरी हटाउने, यी विविध आयामबाट विभिन्न अनुभवहरूलाई सँगालेर यसमा निकै काम गर्नुपर्छ। जस्तो भएको जुन कानुनकै होइन पालना भएको छैन, नयाँ नीति ल्याउँदाखेरि चाहिँ कतिको यो सकारात्मक होला? पाँच वर्ष हटाउनु पर्छ, पाँच कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा सच्चाउँ। हाम्रो मत यो छ, सायद धेरै साथीहरू त्यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ, 5 वर्षमा राष्ट्र हुने भन्ने कुरा हुनै सक्छ, त्यो त गइसकेको बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ, त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ उम्कने अथवा कम हुने अथवा यति समयपछि नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हो, त्यसको त आफ्नै ठाउँहरू छ नि त, त्यहाँ हदमात लागेको हुन्छ, कानुनले नै हदमात तोकेका हुन्छ नि त, कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदैछ नि, तर यति वर्षपछि चाहिँ त्यो सबै कुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ, साथीहरू त्यसमा सहमत हुनुहुन्छ होला। जस्तो यो भ्रष्टाचारको फाइलहरूमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो, पछिल्लो समय तपाईँको आवाज, त्यो चर्कोपन देखिँदैन, त्यो बुलन्द देखिँदैन, किन होला? अब तपाईँको फोनको भोल्युम अलिक कम गर्नु भएर सानो सुनायो होला, मेरो आवाज त कहिल्यै घट्दैन, म निरन्तर रूपमा बोलिरहेको छु, खालि के हो भने अब दैनिकै दिनदिनै बोल्ने ठाउँहरू हुँदैन, सदन जति चलेको हुन्छ त्यहाँ त म बोलेकै छु, पछिल्लो पटक मैले बोलेको तपाईँले सुन्नुभयो कि सुन्नुभयो? विगतमा गृहबन्धुमा तपाईँहरूको बन्धुत्व थियो, सरकार समीकरणमा हुनुहुन्थ्यो, त्यति बेला त बोल्नु भएन, अहिले बोल्नुहुन्छ, बोल्नुहुन्न, त्यतिखेर फेरि तपाईँको फोन म्युटमा गएछ, कस्तो तपाईँले बोल्नु भएन तपाईँले? यो त जनताको प्रश्न हो नि, तपाईँले भन्नुभएको कुरा मैले कसरी मान्न, सदनमा मैले गिरुबन्धुको बारेमा बोलेको, अझ त्यसमा चाहिँ कोही ठगीमा परेको छ भने सिआइबीमा गएर रिपोर्टिङ गर्नु है भनेर भनेको कुरा तपाईँले कसरी छुटाउनु भयो? यति चर्चित पत्रकारले यस्तो कुरा छुटाउनु नि मिल्छ र, संसदको रेकर्डमा छ, मैले बोलेको छु, मलाई बोल्नबाट यो दुनियाँमा कसैले रोक्न सक्दैन। अब जीवी राईको लोकेसन पत्ता लागिसकेको छ, मान्छे कहिले होइन तपाईँको हातमा त छैन होला सम्भवतः, अब त अब कसलाई देखाउनुहुन्छ तपाईँले जीवी राईको विषयमा? विगतमा तपाईँले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देखाउनु भयो, पछि तपाईँ आफै हुनुहुन्थ्यो, अब कसलाई देखाउने? अब रमेश लेखकलाई? कसैलाई देखाउने कुरा छैन, मैले जे गरेँ आफ्नो कार्यकालमा मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ, त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ, सरकार भनेको निरन्तरता हो, त्यो निरन्तरता त्यहीँ नै छ, त्यस कारणले जसले जिम्मेवारी लिनुभएको छ, जसरी अघिल्लो सरकारबाट आफ्नो कार्यकालमा मैले जिम्मेवारी लिएँ, त्यसपछि मसँग भएपछि अर्को सरकारले जुन जिम्मेवारी लिनुहुन्छ उहाँले निर्वाह गर्नुहुन्छ। कहिले पाउने त पीडितले न्याय? अब यो जिम्मेवारी एकले अर्कोलाई देखाउँदै जाने देखाएको होइन, गर्दै जानुपर्छ, निरन्तर रूपमा काम गर्दै जाने हो, परिणाम त लामो लामो कयौँ वर्षपछि पनि कयौँ परिणाम आएका हामीले देखेकै छौँ नि, परिणाममा इमान्दारितापूर्वक
पूर्वक लाग्दा कुनै परिणाम छिटो आउँछ, कुनै परिणाम अलिकति समय लाग्छ, तर परिणाम नआउने खालको विषय चाहिँ यो हो। यो सार्वजनिक बसको बारेमा भनिदिनुहोस् न थोरै, सार्वजनिक बसको बारेमा तपाईँहरू चढिराख्नु भएको छ होइन, यो सार्वजनिक बस तपाईँहरू 5 दिन चढ्दाखेरि जनताले चाहिँ कस्तो खालको महसुस गर्नेछन् 5 दिन पछाडि? जनताले महसुस होइन, हाम्रो महसुसको कुरा हो यो। हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफैले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्, त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। तर जनताले कस्तो अनुभव गर्नेछन् कि तपाईँले 5 दिन चढ्दाखेरि? हामीले चढेर कानुन परिवर्तन हुने होइन, हामीले चढेर हामीले चढ्दैमा जनताले महसुस हुने कि सार्वजनिक सवारीलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास गरेका जस्तो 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 रवि लामिछानेजी, एउटा प्रश्न अन्तिममा सर। आज सरकार प्रमुख आएर चाहिँ भ्रष्टाचारको बारेमा बोलिहाल्नु हो। मैले एक हप्ता पहिले संसदमा भनेको थिएँ, हामीले मुलुकको यही स्थितिमा परिवर्तन ल्याउन सकेनौँ र अहिलेसम्म जे जति भइराखेको छ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्ने एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन, जबसम्म हामी सत्तामा शक्तिमा बस्नेहरूको प्रवृत्ति परिवर्तन हुन्न, कुराले बोर्ड कहाँ दुध पर्दैन भन्थे अरे, त्यस्तै चाहिँ भाषण हामीले कुरा गर्न जानेका छौँ। वास्तवमा जनतामा यति धेरै निराश आछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, अब यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु, मैले नबुझेर हो कि। त्यस कारणले अहिलेसम्म जे जस्ता भए पनि हामीले अहिलेसम्मको काम कार्यको चाहिँ मूल्याङ्कन गरेर अब सचिएर जानुको विकल्प छैन। धन्यवाद। राजेन्द्र पाण्डे, सभापतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, अरू सम्पूर्ण मान्य सदस्यज्यूहरू, सामान्य प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिटका साथ आफ्नो कमिटमेन्ट यो समितिमा जाहेर गर्नुभएको छ। त्यसका लागि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई विशेष महत्त्व दिएर सामान्य प्रधानमन्त्रीले यो विधेयकलाई चाँडो समितिबाट संसदमा पुर्याउन उहाँले हामीलाई सल्लाह पनि दिनुभयो, चाँडै पास गरिदिनुहोस् भनेर। त्यसको लागि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। केही कुरा उठि पनि सकेका छ, यति बेला कर तिर्न जाँदा कर तिर्न चाहिँ नपाउने, भरे बेलुका तपाईँहरू म कुनै ठाउँमा भेटौँ न, किन तिर्नुहुन्छ, योभन्दा कम तिरे नि पुग्छ नि, तपाईँलाई नि फाइदा मलाई नि फाइदा भन्ने खालका भाषाहरू विभिन्न ढङ्गले प्रयोग भएको देखिन्छ। र अघि कुरा पनि आइसकेको छ, नापी, मालपोत, वैदेशिक रोजगारी, यो कर राजस्व उठाउने हरेक ठाउँहरूमा भ्रष्टाचार रहित ठाउँ पाउन मुस्किल भएको छ। त्यस हुनाले कसरी यसलाई नियन्त्रण गर्ने, यसमा सम्मान्य प्रधानमन्त्रीज्यू अत्यन्त गम्भीर हुनु पर्यो र सिङ्गो आफ्नो क्याबिनेटलाई त्यही ढङ्गले परिचालित गर्नु पर्यो भन्ने लाग्छ। केही स्थानीय तहमा समयमै बजेट समेत सार्वजनिक हुन सकेका छैन। सामान्यतया हामी असार 10 गते स्थानीय तहमा बजेट सार्वजनिक गर्ने हाम्रो सिस्टम छ, तर त्यो सिस्टम फलो हुँदैन। आखिर यही संसदमा भएका राजनीतिक दलहरूकै प्रतिनिधिहरू तल छन्, यहाँ संसदमा भएकै पार्टीका साथीहरू तल छन् र तिनैले आपसमा झगडा गरेर पनि बजेट आउन दिएका छैनन्। अब त्यो भ्रष्टाचार कमिसन वार्ड लेभलमा पुगेको छ, सामान्य जनतासम्म पनि पुगेको छ र त्यस हुनाले यसलाई कसरी नियन्त्रण गर्ने? हाम्रो केही कानुनहरू छन् जो राष्ट्रहित विपरीत छन्, हित विपरीत छन् र हामी अहिले पनि, मैले सामान्य प्रधानमन्त्रीज्यूलाई भन्न सुनाउनै राम्रो होला,
एउटा प्रतिनिधि घटनाको रूपमा अघिल्लो वर्ष चिकित्सा शिक्षा ऐन आयोग ऐनकै कारणले गर्दा 73 नर्सिङ कलेज नेपालमा बन्द भए र नेपालको बोर्डरमा खुलेका छन्, त्यहाँ पढ्छन् र यहाँ आएर फेरि यहाँ सर्भिस गर्न चाहन्छन्। त्यस्तो कुरा हामीले ऐन संशोधन गरेरै भने पनि हाम्रो देशको आम्दानी वर्षको खर्बौँ आम्दानी विदेश जाने भइरहेछ, हामी आर्थिक रूपले कमजोर भइरहेछौँ, राजस्व उठिरहेको छैन, यतातिर चाँडोभन्दा चाँडो ध्यान पुर्याउन सकियोस्। धन्यवाद। माननीय सर्वेन्द्र शुक्ला, धन्यवाद सभापतिजी समयको लागि। सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूबाट आज जुन सरकारको भावना प्रतिबिम्बित भएको छ, यो आफै उपस्थित भएर जुन महत्त्वका साथ उहाँले भ्रष्टाचारको विरुद्धमा कुराहरू ल्याउनु भएको छ, यसले सरकारको इच्छा शक्तिलाई देखाइरहेको छ। कुनै पनि कानुन एउटा अस्त्रको काम गर्छ विकृति विरुद्ध लड्नलाई, र मलाई लाग्छ हामीले जुन कानुनको विषयमा छलफल गरिरहेछौँ त्यो इच्छा शक्तिले मात्रै नभएर कानुन पनि बलियो चाहिन्छ भन्ने उद्देश्यका खातिर यो हो। र जति सक्षम कानुन हुन्छ विकृति विरुद्धको लडाइँ त्यति नै सार्थक हुन जान्छ, यो एउटा चाहिँ सिद्धान्त हो। त्यसैले यो जुन कानुन प्रस्तुत भएको छ मलाई लाग्छ यो सटिक हुनुपर्छ।